सो हेलो गाइस, इट्स कम्प्लिटली ओभर क्या. अब हुन्छ नि, हिजोको लापुर्ताको प्रेस कन्फ्रेन्सले गर्दा चाहिँ अब हुन्छ नि, इट्स अब कम्प्लिटली क्या. अब मेस्सी चाहिँ अब के भइरहेछ भने चाहिँ नि, लालिगाले आफ्नो 10% आफ्नो सेयर चाहिँ सिबिसी कम्पनीलाई उयो बेचेको थियो क्या. अनि त्यो बेचेर चाहिँ थुप्रो पैसा चाहिँ अब लालिगाकोमा आएको थियो क्या. अनि त्यो पैसाहरू चाहिँ जति पनि आफ्नो लालिगाको भित्र क्लब्सहरू छ, त्यो क्लबभित्र कन्ट्राक्टेड क्लबहरू छ, त्यो क्लबलाई चाहिँ बाँड्नेवाला थियो क्या लालिगाले. अनि बार्सिलोनाले अगर लालिगासँग त्यो कन्ट्राक्ट साइन गरेको भए चाहिँ बार्सिलोनाले नभने 250 मिलियन युरो चाहिँ अब 250 मिलियन पैसा चाहिँ अब बार्सिलोनाकोमा चाहिँ आउने थियो क्या. अनि त्यसमा 50 मिलियनको प्लेयर पनि साइन गर्नु सकिँदैन क्या त्यो त्यो फन्डले. तर एफसिबीले यो गरेन क्या, एफसिबीले चाहिँ यो साइन गरेन लालिगासँग. किनभने अगर लालिगा बार्सिलोनाले लालिगा साइन गरेको भए उनीहरूको 60 इयर्सको कन्ट्र्याक्ट हुन्थ्यो क्या. अनि एफसिबी चाहिँ पुरै डिपेन्डेन्ट हुनु पर्थ्यो क्या लालिगासँग. सो बार्सिलोनाले यो पनि भन्थ्यो कि हामी लालिगामाथि डिपेन्डेन्ट हुँदैन, हामी इन्डिपेन्डेन्ट हुन्छ, लालिगामाथि डिपेन्डेन्ट हुँदैन भनेर भन्थ्यो. सो द्याट्स वाइ मेसी चाहिँ अब जानु पऱ्यो क्या. अनि एउटा कुरा, एफसिबीले बार्सिलोनाले आफ्नो कति लस लाग्छ त्यो क्यालकुलेट गर्न क्या अब उयो पुगाएन क्या, अब दिमागै पुऱ्याएन. त्यो लापोर्ताले भनेको थियो कि बार्सिलोनाले नभनेको 200 मिलियन्सको चाहिँ 200 मिलियन चाहिँ लसमा छ अहिले. अर्को रिजन, बार्सिलोनाले आफ्नो प्लेयर्सहरूलाई सेलै गर्नु सकेको थिएन क्या, जस्तो प्लेयरहरू सेल गर्नु. अब त्यसको पनि दुईवटा रिजन छ, एउटा या त कुनै क्लबले त्यो प्लेयरहरूलाई किन्नु चाहँदैन, या त किन्नु चाह्यो भने पनि अब कन्ट्र्याक्टको इस्यु अहिले थुप्रो चल्दैछ, त्यो कन्ट्र्याक्टको इस्युले गर्दा भएको छैन. र अर्को सेकेन्ड रिजन चाहिँ के हो भने, सेल गर्न नसकेको कुनै प्लेयर बार्सिलोना छोड्न चाहँदैन क्या, त्यो पनि हुनसक्छ. रिजन चाहिँ आउँछ बाटमी हो क्या, जुन चाहिँ यो एफसिबीको हेड हो. द मेन रिजन चाहिँ बार्सिलोनाको फाइनेन्सियल लसको मेन रिजन चाहिँ बाटमी हो क्या. उसले उसको चाहिँ अब उसको के भयो भने, उसले कोटिनियोलाई किन्यो, डेम्बेलेलाई किन्यो, ग्रिजम्यानलाई किन्यो. र यो चाहिँ मेन तिनवटाले चाहिँ अब एकदमै फ्लप गयो क्या. कोटिनियो पनि फ्लप, डेम्बेले पनि फ्लप, ग्रिजम्यान जुन चाहिँ फ्लप भन्न सकिँदैन, तर इट्स ओके क्या, हिट भएन क्या, इट्स मिडियम. र त्यसले चाहिँ लस पऱ्यो कि त्यसले त्यो यो तिनवटा किनेकोले गर्दा लस पऱ्यो मेसीलाई क्या. मेसीलाई चाहिँ अब लस पऱ्यो. फाइनेन्सियल डिसिजन जुन चाहिँ यो बाटामियाले लियो, यो चाहिँ एकदमै लस पऱ्यो क्या एफसिबीलाई, बार्सिलोनालाई. एउटा फेरि मेन एउटा पोइन्ट के निक्लिएर आएछ भने, मेसी चाहिँ बार्सिलोनामै बस्न चाहन्छ क्या. अनि बार्सिलोनाले पनि मेसीलाई चाहिँ कन्ट्र्याक्ट दिन चाहन्छ, तर लालिगाको यो रेगुलेसनले गर्दा, स्पेनिस लालिगाको यो रेगुलेसनले गर्दा यो सम्भव हुन सकेको छैन. र आई थिङ्क अब चाहिँ मेसी चाहिँ जानुपर्छ. र जेरार्ड पिकेले पनि पोस्ट गरिदिइसके कि अब 20 इयर्सको करियरमा यो चाहिँ बार्सिलोनाको डार्क डे हो भनेर. सो तपाईँले पोस्ट पनि हेर्नुहोस्, यहाँनिर पढ्न सक्नुहुन्छ. सो गाइस, इट्स कम्प्लिटली ओभर. अब होप नगर्दा पनि भयो. अनि एउटा कुरा, यो लालिगा यो के भन्छ, लापोर्तालाई प्रेस कन्फ्रेन्समा कन्फ्रेन्समा सोद्धाखेरि कि मेसीले के बार्सिलोनामालाई बार्सिलोनाले के मेसीलाई फेरि साइनिङ हुनसक्छ भनेर सोद्धाखेरि लापोर्ताले भन्दै कि म कसैलाई फेक होप या त फल्स होप कसैलाई दिलाउन चाहन्दिनँ भन्दै. तपाईँहरू आफू बुझ्नुहोस् यो कुरोले चाहिँ कस्तो चाहिँ सिचुएसन भएको छ बार्सिलोनामा. सो लापोर्ताले पनि भन्दै, आई डोन्ट वन्ट टु जेनेरेट अ फेक या त फल्स होप भनेर टु एनी वान भनेर भन्दैछ. सो के हुनेछ अहिले तपाईँहरू बुझ्नुहोस्. सो द्याट्स अल, यति नै न्युज आएको थियो. सो इट्स ओभर बार्सिलोना विदाउट मेसी, एन्ड मेसी विदाउट बार्सिलोना चाहिँ अब फाइनल फेजमा आइसक्यो. स्पोर्ट्सको अझै अपडेट हेर्नुको लागि क्लिक लाइक सेयर एन्ड सब्सक्राइब नेपालीमा. थ्याङ्क्स फर वाचिङ जे नेपाल.